इन द सेम वे जसरी कि हामी प्रिभियस भिडियो में वेक्टर को मल्टिप्लिकेशन अफ वेक्टर को पूरे हामी डील गर्दैको थिए एकदम राम्ररी डील गरेको छु एकदम इजी एन्ड सिंपल अंडरस्टैंडिंग वेले हामी के गरेको छु डील गरेको छु त्यसलाई कसरी यो स्केलर प्रोडक्ट मा हुन्छ स्केलर प्रोडक्ट को बारेमा पढेको थिए वेक्टर प्रोडक्ट को बारेमा पढेको थिए स्केलर इन्टु वेक्टर गर्दाखेरि के हुन्छ हामी एकदम इजी वेले सबै हामी डट प्रोडक्ट को बारेमा डट प्रोडक्ट मेनली हामी के गरेको थिए त्यहाँनिर एक्सप्लेनेसन दिएको थिए एंगल बिट्विन टु वेक्टर कसरी निकाल्ने डट टु दुईटा वेक्टर को बीच को एंगल कसरी निकाल्ने सबैको बारेमा हामी एकदम इजी तरिकाले डिस्कस गरिसकेका छौं जसलाई तपाईहरु यदि त्यो भिडियो हेर्नु भएको छैन भने त्यस डिस्क्रिप्सन में लिंक दिएको छ त्यहाँ गएर तपाई क्लिक गरेर त्यो भिडियो हेर्न सक्नुहुन्छ एकदम इजी तरिकाले डिस्क्राइब गरिएको छ त्यहाँनिर वेक्टर को बारेमा त्यसैगरी आज यो भिडियोमा के गर्छौं हामी युनाइटेड पब्लिकेसन बुक को एक्सरसाइज 9.1 सुरु गर्न गइरहेको छु वेक्टर को 9.1 युनाइटेड पब्लिकेसन को जसरी कि तपाईहरुको टाइमलाई वेस्ट नगरिकन हामी हेरौं अगाडि बढ्दै छौं पहिलो नम्बर क्वेशन के छ तपाईहरु क्वेशन क्लियरली आफ्नो मोबाइल को स्क्रिन मा पनि हेर्न सक्नुहुन्छ देखाइएको छ त्यहाँनिर हैन क्वेशन नम्बर 1 मा के छ हाम्रो 1 मा के छ हाम्रो 1 को ए मा फाइन्ड ए डट बी हामीलाई क्वेशन भन्दै छ ए भेक्टर डट बी भेक्टर इज इक्वल टु व्हाट फाइन्ड गर्न भन्दै छ वेयर ए भेक्टर को म्याग्निट्युड हामीलाई दिएको छ 2 अनि बी भेक्टर को म्याग्निट्युड दिएको छ हामीलाई 3 and angle between them थीटा भनेको हामी मानौ के छ हाम्रो 60 डिग्री छ भने हामीले यति क्वेशन देखाइएको छ देन आफ्टर वी हैव टू फाइन्ड द ए भेक्टर डट बी भेक्टर त हामी पढेका छौं नि फर्मुला ए भेक्टर डट बी भेक्टर को फर्मुला एक्सप्लेनेसन गरेको छु पुरै राम्ररी डिस्क्राइब गरेको छु त्यहाँनिर कसरी भयो भन्ने कुरा प्रिभियस भिडियोमा लिंक डिस्क्रिप्सन मा राखेको छ तपाईहरु त्यहाँ गएर हेर्न सक्नुहुन्छ यसको फर्मुला के छ ए भेक्टर को म्याग्निट्युड डट बी भेक्टर को म्याग्निट्युड इन्टु cos थीटा त हामी यही फर्मुला लगाम यहाँनिर वी हैव ए भेक्टर डट बी भेक्टर इज इक्वल टू ए भेक्टर को मैग्नीट्यूड बी भेक्टर को मैग्नीट्यूड इन्टु cos थीटा इज इक्वल टू ए भेक्टर को मैग्नीट्यूड कति दिएको छ हामीलाई 2 डट बी भेक्टर को मैग्नीट्यूड कति दिएको छ 3 डट cos थीटा भनेको कति छ 60 डिग्री त cos 60 डिग्री त 2 इन्टु 3 2 टाइम्स 3 भनेको 6 इन्टु cos 60 डिग्री इज इक्वल टू 1/2 2 3s are is equal to 3 त therefore a vector dot b vector is equal to 3 आन्सर हाम्रो यही हुन्छ तपाईहरु एकदम इजी तरिकाले यसरी सोल्भ गर्न सक्नुहुन्छ म अर्को नम्बर तिर जादै छु हेरौं 1 को लगभग सबै तपाईहरुले उस्तै गर्नुपर्ने छ त हामी अर्को नम्बर 2 नम्बरमा जाउँ 1 को इजी छ तपाईहरु गर्न सक्नुहुन्छ यसलाई नोट आउट गर्नुस् हामी 2 नम्बर को सोल्भ गर्छौं त हेरौं हामी 2 नम्बर मा के छ फाइन्ड द स्केलर प्रोडक्ट अफ द फ्लोइङ पेयर अफ वेक्टर क्वेशन स्क्रिन मा मोबाइल को स्क्रिन मा तपाईहरु क्लियरली हेर्न सक्नुहुन्छ क्लियरली एकदम 2 नम्बर को के छ 2 नम्बर मा हामी जाउँ 2 को ए नम्बर गिवन सोलुसन गिवन के दिएको छ हामीलाई ए भेक्टर भनेको ए भेक्टर इज इक्वल टु 3/4 जसलाई कि हामी x1 र y1 मान्दियौ कलम भेक्टर हो हाम्रो र बी भेक्टर भनेको के छ हाम्रो 2 र 1 दिएको छ जसलाई हामी x2 र y2 मान्दौ यो पनि कलम भेक्टरमै छ हामीलाई अनि भन्छ फाइन्ड द स्केलर प्रोडक्ट अफ द टु भेक्टर स्केलर प्रोडक्ट निकाल्नु पर्ने हामीलाई स्केलर प्रोडक्ट मीन्स ए भेक्टर डट बी भेक्टर स्केलर प्रोडक्ट भनेको डट प्रोडक्ट हो इज इक्वल टु व्हाट वी हैव हामी यहाँनिर सिम्पल फर्मुला युज गर्न सक्छौं कुन फर्मुला भने ए डट बी को फर्मुला ए डट बी को फर्मुला के हुन्छ कलम भेक्टर को हिसाबले x1 x2 प्लस y1 y2 सिंपल डाइरेक्ट फर्मुला युज गर्ने डाइरेक्ट आन्सर निकाल्ने x1 के छ हाम्रो 3 इन्टु डट x2 के छ हाम्रो 2 प्लस y1 के छ y1 हेरौं हामी 4 y2 के छ हाम्रो 1 3 2s are 6 plus 4 1s are 4 10 आन्सर हाम्रो ए डट बी को भ्यालु हाम्रो यसरी 10 आउँछ यो तपाईहरु नोट आउट गर्नुस् ए नम्बर बी नम्बर उस्तै छ सी र डी मा हामी एउटा डी नम्बर को सोल्भ गर्दिन्छौ एकदम इजी छ तपाईहरु हेर्न सक्नुहुन्छ क्वेशन स्क्रिन मा 2 को डी नम्बर हेरौं 2 को डी नम्बर जस्तै कि देखाइएको छ ए भेक्टर सोलुसन गिवन
गिवन ए भेक्टर इज इक्वल टू व्हाट 4i भेक्टर प्लस 2j भेक्टर हामी यसलाई इज इक्वल टू x1i भेक्टर प्लस y1j भेक्टर पनि मान्दा हुन्छ यो मान्ने b भेक्टर भनेको के दिएको छ हामीलाई -i भेक्टर प्लस 2j भेक्टर यसलाई हामी x2i भेक्टर प्लस y2j भेक्टर मान्ने देन हामीलाई फाइन्ड गर्न भन्दैछ स्केलर प्रोडक्ट a भेक्टर डट b भेक्टर इज इक्वल टू व्हाट वी हैव के छ फर्मुला हामीलाई a डट b को फर्मुला इस कलम भेक्टर को फर्ममा छ भने a भेक्टर डट b भेक्टर इज इक्वल टू x1 x2 प्लस y1 y2 कलम को फर्ममा छ भने एउटालाई x1 अर्कोलाई x2 मान्दिने यसरी निकाल्ने हामी पढेका छौं प्रिभियस भिडियोमा पनि त a भेक्टर डट b भेक्टर के भएछ x1 x2 प्लस y1 y2 हेरौं हामी x1 के छ x1 भनेको 4 इन डट x2 के छ x2 यहाँनिर i र i गयो केही छैन भने 1 हुन्छ त माइनस अगाडि छ त -1 लेख्छौं हामी प्लस y1 भनेको के छ y1 भनेको 2 डट y2 के छ हाम्रो यहाँ पनि 2 छ त 4 इन्टु -1 -4 प्लस 2 2 जार 4 -4 प्लस 4 इज इक्वल टू 0 यही हाम्रो आन्सर हामी यसरी डी नम्बर को सोल्भ गर्छौं तपाईहरु नोट आउट गर्नुस् हामी अर्को नेक्स्ट नम्बर तिर जाने जस्तै कि एफ नम्बर एउटा फरक छ हामी गर्छौं एफ नम्बरलाई in the same way we have to find the dot product of the two vector given as what a vector is equal to 5i vector and b vector is equal to 3j vector यहाँनिर हामीलाई फर्स्टमा j छैन त हामी यसलाई लेख्दाखेरि टेन्स टु के गर्न सक्छौं 5i भेक्टर प्लस 0j भेक्टर लेख्न सक्छौं j छैन त 0j यहाँनिर हामीलाई i छैन यहाँ हामी के लेख्न सक्छौं 0i भेक्टर प्लस 3j भेक्टर यो हाम्रो x1 y1 x2 y2 त a भेक्टर डट b भेक्टर इज इक्वल टु व्हाट we have a vector dot b vector is equal to के हुन्छ हाम्रो x1 x2 plus y1 y2 is equal to x1 भनेको के हो हाम्रो यो x1 5 डट x2 भनेको सेकेन्ड i को त 0 प्लस y1 भनेको 0 इन्टु y2 भनेको 3 त 0 इन्टु 5 0 प्लस 0 इन्टु 3 0 इज इक्वल टु 0 यही हाम्रो आन्सर त हामी यसरी गर्छौं नोट आउट गर्नुस् हामी 3 नम्बरमा जान्छौं 3 नम्बर को सोलुसन तिर हेरौं एकदम इजी छ इन द सेम वे 3 नम्बरमा के छ हाम्रो गिवन a भेक्टर इज इक्वल टु 2 - 3 यसलाई हामी x1 र y1 मान्न सक्छौं कलम भेक्टर छ मान्देऊ b भेक्टर के दिएको छ हामीलाई 1 - 2 जसलाई कि हामी x2 र y2 मान्दिन्छौं र c भेक्टर पनि दिएको छ हामीलाई यहाँनिर c भेक्टर के छ c भेक्टर इज इक्वल टु 0 - 2 जसलाई कि हामी मानौ x3 र y3 दिएको छ ठीक छ अब हेरौं हामीलाई भन्छ a नम्बरमा a डट b निकाल्न a नम्बरमा भन्छ a भेक्टर डट b भेक्टर इज इक्वल टु व्हाट अब a डट b लिँदाखेरि हामी a र b को भ्यालु मात्र लिने c को भ्यालुलाई नलिने c को भ्यालु को काम छैन यहाँनिर a र b को कुरा गरेको छ a डट b त a डट b त के हुन्छ हाम्रो फर्मुला we have a भेक्टर डट b भेक्टर इज इक्वल टु हामी फर्मुला के छ x1 x2 प्लस y1 y2 इज इक्वल टु x1 भनेको 2 डट x2 1 प्लस y1 -3 डट y2 -2 भनेको के भयो हाम्रो 2 प्लस माइनस टाइम्स माइनस प्लस भाल्छ 3 2 जार 6 इज इक्वल टु 6 + 2 8 त यो हाम्रो a नम्बर को आन्सर इन द सेम वे हामी c नम्बर को b डट c गर्न खोजे भने हामी c नम्बर को b भेक्टर डट c भेक्टर इज इक्वल टु व्हाट भन्दियो भने b भेक्टर डट c भेक्टर इज इक्वल टु हामी अब यहाँ a लाई नलिने a को कुरा छैन a लाई नलिने
बी र सी लाई लिने त बी र सी मा लिँदाखेरि यो हो x1 y1 यसलाई x2 y2 मान दिए भने अब बी र सी लाई लिँदाखेरि योलाई हामी x1 y1 यसलाई हामी x2 y2 मान्ने हो। अहिले ए को काम छैन त फर्मुला हाम्रो सेम लाग्छ x1 y1 x1 x2 प्लस y1 y2 इज इक्वल टु x1 भनेको 1 इन्टु x2 भनेको 0 प्लस y1 भनेको -2 y2 भनेको -2 1 इन्टु 0 0 प्लस माइनस टाइम्स माइनस प्लस भ्यालु 2 2 जार 4 इज इक्वल टु 4 आन्सर। यसरी हामी इजिली निकाल्न सक्छौं त यो हामी नोट आउट गरौँ हैन। अब हामी यसरी नै डी ई र एफ सेम टु सेम हुँदाखेरि म कुनै एउटा गर्दिन्छु त्यहाँनिर ई नम्बर गर्दिन्छु। यो हाम्रो सी नम्बर भयो यो ए नम्बर भयो गिभन त यति हामीलाई दिएकै छ क्वेशन नम्बर 3 मा। अब हामी जस्तै ई नम्बर हेरौं ई नम्बरमा भन्छ के भन्छ हामीलाई b भेक्टर को स्क्वायर b स्क्वायर इज इक्वल टू व्हाट इट मीन्स व्हाट यसको मतलब हुन्छ b स्क्वायर भनेको के हो b भेक्टर डट b भेक्टर इज इक्वल टू व्हाट दुई पल्ट b लाई मल्टिप्लाई गर्दिने b को स्क्वायर हुन्छ यही कुरा हुन्छ। त वी हैव त यहाँनिर दुई पल्ट b नै आउँदाखेरि हामी a र c लाई नलिने b लाई मात्र हेर्ने b लाई त के हुन्छ b भेक्टर डट b भेक्टर इज इक्वल टू b स्क्वायर हामी यसलाई b स्क्वायर इज इक्वल टू यो लेख्छौं र यसको ठाउँमा के लेख्छौं हामी x1 अब फेरि b लाई लिँदाखेरि x1 प्लस y1 इन्टु y1 x1 के छ हाम्रो b लाई लिँदा x1 भनेको 1 डट 1 अब प्लस b y भनेको के हो -2 डट -2 यो के भन्छ 1 प्लस माइनस टाइम माइनस प्लस हुन्छ 2 2 जार 4 भनेको 5 आयो हाम्रो। और अर्को प्रोसेस सिधै हामी b स्क्वायर इज इक्वल टू यसलाई हामी x1 र y1 मान्दाखेरि किन माने x र y मान्दिने 1 किन माने हाम्रो दुईटा b मात्र छ त x र y मान्दाखेरि x स्क्वायर प्लस y स्क्वायर लेख्न सक्छौं। x भनेको के छ हाम्रो 1 को स्क्वायर प्लस y भनेको के छ -2 को होल स्क्वायर त 1 को स्क्वायर 1 प्लस -2 को होल स्क्वायर 4 इज इक्वल टू 5 जुन प्रोसेस गरे पनि हाम्रो हुन्छ। यसरी तपाईहरु नोट आउट गर्नुस्। हामी 4 नम्बरमा जाने 4 को के भन्छ क्वेशनले स्क्रिन मा हेर्न सक्नुहुन्छ क्लियरली क्वेशन तपाईहरु आफ्नो मोबाइलको त के छ 4 नम्बरमा फाइन्ड द एंगल बिट्विन पेयर अफ फ्लोइङ भेक्टर त हामीलाई के भन्छ फाइन्ड द एंगल बिट्विन द फ्लोइङ पेयर अफ भेक्टर एंगल निकाल्न भन्दैछ त म ए नम्बरको जस्तै गर्छु त सोलुसन गिवन के दिएको छ हामीलाई ए भेक्टर इज इक्वल टु 2 - 3 अब बी भेक्टर हामीलाई दिएको छ 1 - 2 अब भन्छ एंगल निकाल्नको लागि यसको बीचको एंगल निकाल्न भन्छ हामीलाई त मानौ यो हो हाम्रो x1 यो हो y1 र यो हाम्रो x2 र y2 हो। हामी के पढेका छौं कुनै पनि एंगल निकाल्नको लागि cos थीटा को फर्मुला हुन्छ a भेक्टर डट b भेक्टर र a भेक्टर को म्याग्निट्युड डट b भेक्टर को म्याग्निट्युड हामीले यतिको भ्यालु थाहा छ भने एंगल निकाल्न सक्छौं। त पहिला हामी a डट b निकालौं let theta be the angle between a vector and b vector then theta is equal to what theta निकाल्न भन्दैछ हामीलाई we have a vector dot b vector के भ्यालु छ a vector dot b vector भनेको x1 x2 plus y1 y2 x1 के छ हाम्रो 2 times 1 plus -3 times -2 भनेको 2 1 जार 2 प्लस माइनस माइनस प्लस हुन्छ 3 2 जार 6 भनेको 8 आयो हो। अब a डट b निकाले हामीलाई त म्याग्निट्युड पनि चाहिन्छ त a को म्याग्निट्युड पनि निकालौं। अल्सो a भेक्टर को म्याग्निट्युड के भ्यालु छ रुट अन्डर यसलाई हामी x1 को स्क्वायर प्लस y1 को स्क्वायर इज इक्वल टु हामी x1 भनेको 2 को स्क्वायर प्लस -3 को होल स्क्वायर इज इक्वल टु के हुन्छ हाम्रो 4 + 9 इज इक्वल टु रुट अन्डर 13 a को म्याग्निट्युड निकाले b पनि छ b को म्याग्निट्युड पनि चाहिन्छ हामीलाई फर्मुलामा b को म्याग्निट्युड त b को म्याग्निट्युड पनि निकालौं हामी
बी भेक्टर को मैग्नीट्यूड इज इक्वल टू बी भेक्टर के हाम्रो x2 y2 छ यसलाई x2 को स्क्वायर प्लस y2 को स्क्वायर इज इक्वल टू x2 हाम्रो के छ 1 को स्क्वायर प्लस -2 को होल स्क्वायर इज इक्वल टू 1 को स्क्वायर 1 प्लस -2 को स्क्वायर 4 इज इक्वल टू √5। अब हामी त एंगल थीटा छ। अब हामी यसलाई यहाँ सोल्भ गर्छौं के छ हाम्रो थीटा छ देन cos थीटा इज इक्वल टू a वेक्टर डॉट b वेक्टर बाय a वेक्टर को मैग्नीट्यूड डॉट b वेक्टर को तो a डॉट b हाम्रो कति छ a डॉट b इज इक्वल टू 8 अपन a को मैग्नीट्यूड √13 √5 cos थीटा भनेको इज इक्वल टू 8 बाय 13 पंचे पैसा √65 हाम्रो यो आयो त देयरफोर थीटा को भ्यालु निकाल्दा थीटा इज इक्वल टू cos इन्भर्स मा जान्छ cos लाई उता जाँदा इन्भर्स अनि के हुन्छ 8 अपन √65 यही हो आन्सर हाम्रो। यसरी हामी के गर्न सक्छौं इजिली निकाल्न सक्छौं एंगल। त नोट आउट गर्नुस् हामी अर्को नम्बर तिर जाने 4 कै नेक्स्ट नम्बर गर्ने हामी कुनै 4 कै हामी जसरी डी नम्बर हेरौं एउटा डी नम्बर 4 कै डी गिवन के छ a वेक्टर इज इक्वल टू 2i वेक्टर प्लस j वेक्टर हामी यसलाई x1i वेक्टर प्लस y1j वेक्टर मानौ र b वेक्टर भनेको के छ हाम्रो i वेक्टर प्लस 2j वेक्टर इज इक्वल टू यसलाई हामी x2i वेक्टर प्लस y2j वेक्टर मानौ। त हामीले त्यही भन्दै छ 4 नम्बर को एंगल निकाल्न एंगल को लागि के चाहिन्छ a डट b चाहिन्छ a को मैग्नीट्यूड चाहिन्छ हामीलाई फर्मुला के छ cos थीटा इज इक्वल टू a वेक्टर डट b वेक्टर बाय a वेक्टर को मैग्नीट्यूड टाइम्स b वेक्टर को मैग्नीट्यूड a वेक्टर चाहिन्छ a डट b चाहिन्छ a को मैग्नीट्यूड र b को मैग्नीट्यूड हामी निकालौं a वेक्टर डट b वेक्टर इज इक्वल टू के हुन्छ x1 x2 प्लस y1 y2 x1 के छ हाम्रो 2 x2 के छ x2 i को अगाडि कुनै छैन त 1 प्लस y2 के छ j को y1 भनेको j को अगाडि यहाँ हेरौ j को अगाडि केही छैन भने 1 लेख्छौं हामी डट अनि y2 यहाँ j को अगाडि y2 छ यहाँ j को अगाडि j को अगाडि 2 छ त यो 2 भयो 2 1 जा 2 प्लस 2 इज इक्वल टू 4 a डट b निकाले हामी यसरी। अब हामी a को मैग्नीट्यूड र b को मैग्नीट्यूड निकाल्छौं Also, a वेक्टर को मैग्नीट्यूड इज इक्वल टू x1 को स्क्वायर प्लस y1 को स्क्वायर मैग्नीट्यूड निकाल्ने फर्मुला x1 र y1 छ त x1 को स्क्वायर y1 को स्क्वायर भनेको 2 को स्क्वायर प्लस y1 के छ j को अगाडि केही छैन त 1 हुन्छ हाम्रो त 1 को स्क्वायर 4 प्लस 1 √5 इन द सेम वे हामी b वेक्टर को मैग्नीट्यूड पनि निकाल्छौं त b वेक्टर भने के छ x2 र y2 को स्क्वायर ठीक छ यो के भयो x2 भनेको i को अगाडि यहाँ i को अगाडि केही छैन त 1 हुन्छ 1 को स्क्वायर प्लस y2 भनेको j को अगाडि यहाँ 2 छ त 2 को स्क्वायर 1 प्लस 4 इज इक्वल टू √5। अब हामी एंगल निकाल्ने लेट थीटा बी द एंगल बिटवीन a वेक्टर एंड b वेक्टर देन cos थीटा को फर्मुला के भन्छ a वेक्टर डट b वेक्टर अपन a वेक्टर को मैग्नीट्यूड टाइम्स b वेक्टर को मैग्नीट्यूड त a वेक्टर डट b वेक्टर के आको छ हामीलाई 4 अपन a को मैग्नीट्यूड √5 टाइम्स b को मैग्नीट्यूड पनि के छ हाम्रो √5 यो के भन्छ 4 अपन √5 भनेको √5 को होल स्क्वायर स्क्वायर रूट कटो त cos थीटा इज इक्वल टू 4 अपन 5 हामीलाई 4 अपन 5 कुनैमा जादैन त थीटा लेख्दाखेरि देयरफोर थीटा इज इक्वल टू cos इन्भर्स मा जान्छ 4 अपन 5 यसरी हामी निकाल्न सक्छौं इजी तरिकाले। तपाईहरु नोट आउट गर्नुहोस् हामी 5 नम्बर मा जाने
जसरी कि तपाईहरु क्वेशन आफ्नो मोबाइलको स्क्रिनमा हेर्दै हुनुहुन्छ 5 नम्बरको क्वेशन के छ 5 को A number भन्दैछ हामीलाई if A vector given B vector be given then find the angle between them। यो अहिले म जुन D नम्बर को गरे सेम टु सेम प्रोसेस मा जाने केही पनि फरक छैन एकदम इजी छ तपाईहरु गर्न सक्नुहुन्छ र यो C नम्बर को जुन छ OA भेक्टर C नम्बर को 4 को A नम्बर मा जुन गरेको छु 4 को A नम्बर अहिले अगाडि जुन गरे C नम्बर सेम टु सेम प्रोसेस मा गर्नु म एउटा B नम्बर यसको गर्दिन्छु 5 को पनि B गर्दियो गिवन के दिएको छ हामीलाई B नम्बर मा OA भेक्टर को म्याग्निट्युड हामीलाई 6 दिएको छ OB भेक्टर को म्याग्निट्युड हामीलाई 7 दिएको छ र OA भेक्टर डट OB भेक्टर इज इक्वल टु 21 छ देन फाइन्ड एंगल AOB एंगल AOB इज इक्वल टु व्हाट वी हैव फर्मुला के छ cos थीटा त थीटा को ठाउँमा हामी के लेख्छौं एंगल AOB लेख्छौं यसलाई नै हामी थीटा भन्छौं त के छ हाम्रो cos एंगल AOB इज इक्वल टु OA भेक्टर डट OB भेक्टर अपन OA भेक्टर को मैग्निट्यूड टाइम्स OB भेक्टर को मैग्निट्यूड हामीलाई यहाँ A र B हुँदा A डट B गरे यहाँ OA र OB हुँदाखेरि OA डट OB गर्ने भ्यालु दिएकै छ हामीलाई के छ 21 अपन 7 * 6 ठीक छ 7 3 जार 21 3 2 जार त माथि केही बचेन माथि 1 अपन तल के छ 2 त और cos एंगल AOB इज इक्वल टु 1/2 अब यहाँ cos छ त्यो cos कति डिग्री को भ्यालु हो 1/2 cos कति डिग्री को भ्यालु हो AOB इज इक्वल टु cos कति डिग्री को भ्यालु हो यो 1/2 यस cos 60 डिग्री त देयरफोर cos र cos क्यान्सल भयो एंगल AOB इज इक्वल टु 60 डिग्री यही हाम्रो आन्सर त 5 को B नम्बर हामी यसरी इजिली गर्छौं नोट आउट गर्नुस् हामी नेक्स्ट नम्बर तिर के गर्ने स्टेप अप गर्ने 6 नम्बरमा